म के भन्न चाहन्छु भन्दाखेरि आज यो फेन्सोङ सेकेन्डरी स्कुलको यो आँगनमा जुन चाहिँ यो 18 तपाईँको स्वतन्त्र दिवस आज मनाउनु यहाँ लागिरहेको छ है। अन्त त्यसमा तपाईँको विशेष गरी आज मलाई एउटा यसा चिफ गेस्टको रूपमा अब यहाँको कमिटीले जुन चाहिँ यहाँ सेलिब्रेसन कमिटीले मलाई बोलाउनु भयो र म यहाँ आइपुगेँ र आज म यहाँ आएर मैले हेर्दाखेरि है यो स्कुलमा तपाईँको धेरैवटा फिडर स्कुलहरू रहेछन् र उहाँले पनि धेरै यो प्रोग्राममा है पार्टिसिपेन्ट्स लिएर यहाँ त्यहाँ स्कुलदेखि टिचर्सदेखि लिएर स्टुडेन्ट धेरैजना यहाँ आउनु भएको रहेछ र यसमा विशेष गरी आजको यो जुन चाहिँ 78 यो तपाईँको इन्डिपेन्डेन्सको सेलिब्रेसनको यो अवसरमा म आफ्नो तर्फबाट है यहाँका जति पनि यहाँ आज आउनु भएको छ उहाँलाई म आफ्नो तर्फबाट बधाई अनि उहाँलाई शुभकामना टक्राउन चाहन्छु र साथै है एउटा हाम्रो आज वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदयज्यू है कि उहाँको पनि एउटा सन्देश छ कि हामीले यो एउटा स्वतन्त्र दिवस हामीले एउटा ठुलो रूपमा हामीले राम्रो प्रकारले मान्नुपर्छ भन्ने कुरो र यसमा विशेष गरी हाम्रो यो जुन चाहिँ सरकारले तपाईँको आदेश दिनुभएको अनुसारले जुन चाहिँ अस्ति 5 तारिकदेखि तपाईँको एउटा हर घर हर तिरङ्गा झन्डा भन्ने एउटा सरकारले घोषणा गरेको छ र यसमा सारा सिक्किमका गाउँले झमैले आफ्नो घर घरमा तिरङ्गा झन्डा लगाएर है यसरी आज तपाईँको मनाउँदै आज यो जुन चाहिँ 15 तारिकको दिन यो एउटा फाइनलको दिन आज यहाँ आइपुगेको छ र आज जुन चाहिँ यसमा अब यो एउटा सरकारको जुन चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयज्यूको जुन चाहिँ सम्भाषणमा उहाँले है हिजो अस्ति भर्खरै उहाँले पनि भन्नुभएको छ कि एउटा सन्देश एउटा गाउँ सिक्किमेलाई सन्देश दिनुभएको छ कि जुन चाहिँ हामी सिक्किम पनि एउटा यो एउटा 2200 राज्यमा गाभेर आएको है अब यो पालि हामी 78 हामी इन्डिपेन्डेन्स डे हामी मनाउँदैछ भने हामी अब तपाईँको यो सिक्किम एउटा 2200 राज्यमा गाभेर गएको चाहिँ तपाईँको अब 2025 चाहिँ तपाईँको हामी 50 वर्ष पुरा पुग्नेछ र यो 50 वर्षमा चाहिँ एउटा सिक्किम एउटा राज्य हामी एउटा यसलाई एउटा ठुलो रूपमा एउटा सिल्भर जुब्ली है हाम्रो मान्ने है यो एउटा सरकारको सन्देश छ र यसमा विशेष गरी हाम्रो भारतको हाम्रो प्रधानमन्त्री महोदयज्यूलाई पनि तपाईँको निम्तो दिनुहुन्छ भने सरकारले यो खाले सन्देशहरू दिनुभएको छ र हामी विशेष गरी हामी यसरी नै हामी आउने दिनहरूमा पनि हाम्रो गाउँले कमिटी स्कुल उहाँहरूले राम्रो प्रकारले नि अझै योभन्दा राम्रो हामीले 2025 पनि तपाईँको हामीले यो प्रोग्राम गर्नु सक्छ भने है गर्नुपर्छ भने म उहाँलाई भन्न चाहन्छु। Myself Kumari Rai, Headmistress, Fenchang Secondary School. First of all, I'd like to wish you all happy Independence Day. र हाम्रो आजको यो जुन चाहिँ 15 अगस्तको यो प्रोग्राम भइरहेको छ एक्चुली इट स्टार्टेड फ्रम द 1 अगस्त इट्सेल्फ एन्ड देयर वर अल टुगेदर 37 फुटबल टिम्स अनि खेल्दै लाँदाखेरि हिजो सेमी फाइनल भयो र आज चाहिँ हाम्रो दुईवटा टिम बिच भिडन्त हुँदैछ जुन चाहिँ आरवाइसी भर्सेस यो सी र दुईटै टिम चाहिँ फुदुङबाट नै छ फुदुङ आसपासको अनि बिसाइज द्याट माइसेल्फ बिङ कम्प्लेक्स अर्गनाइजर यो हाम्रो फेन्सङ स्कुल चाहिँ कम्प्लेक्स भएकोले गर्दा आई हेड टु थिङ्क अबाउट फिडर स्कुल्स एज वेल र त्यसले गर्दा फिडर स्कुल्सलाई पनि यो एउटा इट्स अ गुड प्लेटफर्म र गर्दाखेरि चाहिँ यहाँनिर कल्चरल प्रोग्राम है त्यहाँदेखि सिमिलरली मार्च पास यस्तो केहरूको लागि हामीले उहाँहरूलाई पनि इन्भाइट गरेको थियो र एकर्डिङली राडिक पिएस फामताम जेएचएस त्यहाँदेखि यता सिप्तङ पिएस अनि यता अरू पनि फिडर स्कुलहरू आएर यहाँनिर पार्टिसिपेट गरिदिनु भयो अनि आई वुड लाइक टु थ्याङ्क देम एज वेल है उहाँले यहाँनिर राम्रोसँगले अघि प्रोग्रामहरू गरिदिनु भयो नानीहरूले यहाँनिर कल्चर प्रोग्रामहरू प्रेजेन्ट गरिदिनु भयो अनि बिसाइज द्याट अब आज यो अब यो अब हामी अन्तिम घडीमा आइसकेको छौँ अब यहाँ हाम्रो फुटबल फाइनल म्याच स्टार्ट हुनै लागेको छ र यहाँ जति पनि आज हाम्रो फुटबल म्याच हेर्नु या अथवा यहाँ प्रोग्राम हेर्नु आउनुभएको छ उहाँहरूलाई सबैलाई म हार्दिक स्वागत गर्दै उहाँहरूलाई पनि हेप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु।